Hello, everybody, welcome to my YouTube channel. Today I gonna explore tree house of Morang, Nepal. If you are new in my channel, then please don't forget to subscribe my channel. कति हो ट्री हाउस ए यहाँसम्म उल्लाबारीबाट तपाईँलाई म व्यवस्था मिलाइदिन्छु यहाँ धन्यवाद है फाइनली पत्थरी बजारबाट चाहिँ म चाहिँ जाँदैछु है ट्री हाउस आजको ब्लग चाहिँ ट्री हाउसतिर है त्यो अगाडिको लोकेसन देखाउँछु ओके यहाँबाट चाहिँ जानुपर्ने रहेछ लोकेसन चाहिँ यतै बताएको थियो you have to cross the road now and maybe katusee khaja कता यतै जस्तो लाग्यो finally khajaghar यता ट्री हाउस यता यस्तो लाग्यो let me see I have to ask here where I'm confused here. Finally I reached at tree house. See, that is the tree house and we have to pay here for entrance. Okay, let's ask them. हजुर कति भित्र पसेको थियो 30 रुपैयाँ 30 रुपैयाँ हो भित्र फोटोहरू पनि खिच्न पाइन्छ नि पाउँछ ओके तपाईँ मात्रै हो हजुर हजुर एकजना मात्रै हो खाजाहरू खानु पाइन्छ भित्र पाइँदैन होला खाजा त तल ए हो यहाँ त छैन ओके प्रब्लम यही हो गेट खोलेर ओके I bought the ticket here and this is the ticket for entrance and they have to pay 30 rupees Nepali and this is tree house which I found in TikTok. Okay, tree house. See, let me see. Let's go. यो चाहिँ ट्री हाउस हैन तपाईहरुले यो चाहिँ मैले चाहिँ टिकटकमा भेटाएर चाहिँ मलाई मन परेर यहाँ घुम्न आएको र यसको बारेमा चाहिँ मैले टिकटकमै भेटाएको थिएँ भन्नु पर्दा चाहिँ राम्रो रहेछ There is nothing inside here. यहाँ भित्र चाहिँ केही छैन जस्तो एउटा रुख चाहिँ सुरिलो रुखमा चाहिँ यसरी बनेको रहेछ This one is a tree. This one is tree. The straight tree and they made like a house middle of this tree so they call the tree house here
ऊ कटुसे खाजा घर त यसलाई भन्दो रहेछ ओके लेट्स टेक द पोर्क सेकुवा चाहिँ टेस्ट गरौँ है ताजा यहाँ चाहिँ धेरै मान्छे रहेछ कटुसे खाजा घर merci अहिले हजुर खाजामा के पाइने हो सेखुवा कसरी हो होइन केजीको होइन कस्तो भन्नाले आधी केजी बनाइदिनु त ल अनि एउटा चिज They say that we cannot find one plate or half plate system. Directly, we have to order 1 kilogram system, so I order half kilogram, but it will be too much for one person. This is pork barbecue. हजुर ल त्यहाँको खाजा साजा पनि खाइयो र ट्री हाउस पनि हेरियो र मलाई त्यहाँको पर्क सेकुवामा एक किसिमको स्वादिष्ट स्वाद चाहिँ अलिकति केही मात्रामा राम्रै छ तपाईहरु नि यति यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने आउनु होला र यसमा आएर टेस्ट गर्नु होला एकदम राम्रो छ त्यहाँको फ्यासिलिटीहरुदेखि लिएर हर कुरा तर एउटा कुरा मलाई के गुनासो लाग्यो भने त्यहाँनिर जस्ट हामीले 1 प्लेट हाफ प्लेट चाहिँ नपाइने रहेछ जस्ट एकैचोटी हाफ केजी 1 केजी त्यस कारणले गर्दा तपाईहरु चाहिँ आउनु होला फ्यामिली सुत्दै राम्रो हुन्छ फ्यामिली सुत्दै आउनु भयो भने Thank you for watching my video.